फेसबुकमा भिडियो शेयर गरेर कसरी अर्निङ गर्न सकिन्छ भन्ने विषयमा आज भिडियो लिएर उपस्थित भएको छु। एकदमै सजिलो ट्रिक रहेको छ र यो ट्रिकलाई अपनाएर तपाईहरुले पनि अर्निङ गर्न मज्जाले सक्नुहुनेछ। जो कोहीले पनि यो अर्निङ गर्न सक्नुहुन्छ र यो काम गर्न सक्नुहुन्छ। तपाईसँग मोबाइल होस् या कम्प्युटर होस्, डेस्कटप होस्, हैन, जुनसुकै डिभाइसबाट पनि यो काम गर्न सकिन्छ र सजिलै अर्निङ गर्न सकिन्छ। यो इन्फर्मेटिभ भिडियोलाई स्टेप बाइ स्टेप हेर्नको लागि चाहिँ भिडियो स्किप नगरी हेर्दिनु होला, किनभने तपाईको मिस्टेकले गर्दाखेरि तपाईले यो कार्य चाहिँ सजिलै तरिकाले गर्न सक्नुहुन्न र राम्ररी अर्निङ गर्न पनि सक्नुहुन्न। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्टेप बाइ स्टेप स्किप नगरिकन हेर्दिनु होला र यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, शेयर पनि गरिदिनु होला र रामजी पुमा अफिसियल युट्युब च्यानल भर्खरै हेर्दै हुनुहुन्छ भने तुरुन्तै सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर आफ्नो नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, किनकि आगामी दिनहरुमा यस्तै इन्फर्मेटिभ भिडियोहरुलाई अपलोड गर्ने गर्छु। ती सम्पूर्ण भिडियोहरुले आफ्नो नोटिफिकेसन मार्फत तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र सुरु गरौँ आजको भिडियो। र साथीहरु, म आफ्नो कम्प्युटरको स्क्रिनमा आइसकेको छु र एउटा हामीले जुन भिडियोहरुलाई चाहिँ अब शेयरिङ जुन भिडियोहरुलाई चाहिँ फेसबुकमा शेयर गर्नुभन्दा अगाडि एउटा सर्ट लिंक बनाउनु पर्ने हुन्छ र यो सर्ट लिंकको माध्यमबाट चाहिँ हामीले अर्निङ गर्ने हो र त्यो सर्ट लिंक रहेको छ ड्रप लिंक भन्ने रहेको छ। यहाँ तपाई सजिलै देख्न सक्नुहुन्छ dropling.co भनेको छ, हैन, अर्निङ मनी अन सर्ट वेबसाइटको नाम यहाँ सजिलै देख्न सक्नुहुन्छ ड्रप लिंक भनेको छ, हैन। यहाँ तपाईले आफ्नो भिडियोको URL चाहिँ यसमा पेस्ट गर्नुपर्ने हुन्छ र सर्वप्रथम हामीले यसमा काम गर्नुभन्दा अगाडि हामीले अकाउन्ट चाहिँ साइन अप गर्नुपर्ने हुन्छ र सर्वप्रथम म यहाँ अकाउन्टलाई साइन अप गर्छु र यसमा साइन अप गर्नुबित्तिकै यहाँ $1 चाहिँ हामीले बोनस पनि पाइन्छ भनेको छ। गेट $1 बोनस फर साइन अप भनेको छ। हामीले साइन अप गरौँ सर्वप्रथम र एकदमै सजिलो छ। यहाँ हामीले साइन अप गर्न सकिन्छ गुगलको जुन गुगल आइडीबाट पनि गर्न सकिन्छ। यहाँ हाम्रो युजर आइडी, हैन, यहाँ इमेल आइडी, यहाँ पासवर्ड, यहाँ पासवर्डलाई चाहिँ रिइन्टर गर्ने, हैन, रिइन्टर गरेर चाहिँ सजिलै I agree to the term of use and privacy policy भनेर लेखा छ। यसमा चाहिँ हामीले क्लिक गरेर रजिस्टरमा क्लिक गरेपछि हामी यस साइटमा चाहिँ हामी रजिस्टर हुन्छौं अथवा साइन इन हुन्छौं। सर्वप्रथम म आफ्नो अकाउन्टलाई चाहिँ साइन इन गर्छु। यहाँ मैले सम्पूर्ण फिल अप गरिसकेको छु र एग्री गर्छु। यो अकाउन्ट हैज बीन क्रिएटेड भन्ने लेखेको छ। अब यहाँ हामीले आफ्नो युजर र पासवर्डलाई हालेर चाहिँ लगइन हुनुपर्ने हुन्छ। म फेरि मेरो इमेल आइडी र पासवर्ड हाल्छु। मैले आफ्नो इमेल आइडी र पासवर्ड हालिसकेको छु र रिमेम्बर मीमा क्लिक गरेर साइन इन गर्छु र यहाँ हामी साइन इन भइसकेको छ र यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ भने हामीले अर्निङ गरेकोहरु पाइन्छ। जुन तपाईले रिफरल गर्नु भएर पाउनु अर्निङ गर्नुभएको यहाँ देखाउँछ र टोटल अर्निङ यहाँ देखाउँछ र हामीले साइन अप बोनस चाहिँ यहाँ माथि देखिन्छ। अवेलेबल ब्यालेन्स $1 रहेको छ, हैन। हामीले यसैबाट चाहिँ हामी अर्निङ गर्ने हो। साथीहरु, अब यो ड्रप लिंकबाट चाहिँ कसरी हामीले अर्निङ गर्न सकिन्छ भनेर चाहिँ तपाईलाई लागिरहेको हुन सक्छ। तपाईलाई म देखाउन गइरहेको छु। तपाईले सर्वप्रथम चाहिँ अब जुनै पनि ट्रेन्डिङमा रहेको भिडियोहरु हुन्छ, हैन, जस्तै अब रियालिटी शोहरु हुन्छ, बिग बोस, हैन, जुन अब नेपाल आइडलहरु भयो, हैन, कमेडी च्याम्पियनहरु भयो, त्यस्तै अब के भन्छ अमेरिकन गट ट्यालेन्टहरु, अब यस्तो किसिमको विभिन्न ठुलठुलो शोहरुको चाहिँ भिडियोहरुलाई चाहिँ हामीले यस लिंकको थ्रुबाट चाहिँ हामीले सर्ट लिंक बनाएर अर्निङ गर्न सकिन्छ। जस्तै अब तपाईले न्यूजहरु हुन्छ, अहिले के चलिरहेको छ, हैन, ट्रेन्डिङ न्यूजहरु, विभिन्न किसिमको न्यूज भिडियोहरुको चाहिँ लिंकलाई चाहिँ यस जुन ड्रप लिंकको मार्फतबाट चाहिँ सर्ट लिंक बनाएर हामीले फेसबुकमा शेयर गरेर अर्निङ गर्न सकिन्छ। र सर्वप्रथम त्यसको लागि हामीले नर्मली भिडियोलाई चाहिँ युट्युबमा भएको ट्रेन्डिङ भिडियोहरुलाई चाहिँ कसरी चाहिँ फेसबुकमा शेयर गरेर चाहिँ अर्निङ गर्न सकिन्छ भन्ने विषयमा म तपाईलाई देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम यहाँ युट्युबमा आउनुपर्छ। युट्युबमा आइसकेपछि यहाँ माथि
अपलोड भन्ने लेखा हुन्छ। यसमा भनेको ट्रेन्डिङमा रहेको भिडियोहरू यहाँ देख्न सकिन्छ हैन। अहिले यो एकदमै चर्चामा आएको छ यो जुन फोटो फिल्ममा चाइल्ड भर्जनको अब तेस्रो नम्बरमा रहेको छ 2 दिनमा हैन, तेस्रो नम्बरमा आएको छ। अब पहिलोमा त यो छँदैछ हैन, जाभेलिन ब्यालोन पप रेसिङ भन्ने जुन एउटा रहेको छ, अनि अर्को रहेको छ लभ स्टोरी हिन्दी डुबेट फुल मुभी रहेको छ हैन। तेस्रोमा हाम्रो नेपाली जुन अब शिशिर भण्डारीको गीत रहेको छ, चाइल्ड भर्जनमा पनि निकालेको छ, 2 दिन अगाडि मात्रै यो अपलोड गरेको भिडियो रहेको छ। र अर्को रहेको छ ट्रेन्डिङ नम्बर 4 मा पीडा भए पनि खुसी भए पनि, यो म यस्तो गीत गाउँछुको चाहिँ अब गीत रहेको छ। यो यिनीहरू ट्रेन्डिङमा रहेको छ। यस्तो किसिमका विभिन्न ट्रेन्डिङमा रहेका भिडियोहरूको लिङ्कलाई चाहिँ अब ड्रप लिङ्क मार्फत सर्टन बनाएर हामीले अर्निङ गर्न सक्छौँ। यो फोटो फिल्ममा भन्ने चाइल्ड भर्जनको गीतको लिङ्कलाई चाहिँ हामीले सर्टन ड्रप लिङ्क मार्फत चाहिँ हामीले सर्टन बनाएर हामीले सेयर गर्नेछौँ। र सर्वप्रथम यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यसको जुन हामीले के चाहिन्छ भन्दाखेरि सुरुमा चाहिँ फोटो चाहिन्छ। हामीले यो फोटो कहाँबाट लिने भन्दाखेरि नर्मली जुन गुगलमा जाने हैन, गुगलमा गइसकेपछि यसमा टाइप गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्छ फोटो फिल्ममा चाइल्ड भर्जन भनेको छ। यसमा क्लिक गरौँ र यस्तो देख्न सकिन्छ इमेज। अब इमेजमा अब जुन अब यही रहेको छ हैन, यही भिडियोको चाहिँ हामी जुन फोटो चाहिँ सेभ गरौँ न, हुन्छ कि हुँदैन, अलमोस्ट हुन्छ होला। सेभ इमेज एज यसको नाम चाहिँ फोटो फिल्ममा राखौँ हैन, सेभ गरौँ। अब यो फोटो पनि भइसकेको छ, तयार भइसकेको छ। अब हामीले सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि यसको लिङ्कलाई चाहिँ सर्ट गर्नुपर्ने हुन्छ। फोटो फिल्ममाको सर्ट लिङ्क बनाउनुपर्छ। यसको हामीले सर्ट लिङ्क ल यसमा गएर यसलाई कपी गर्ने, कपी भइसकेको छ। कपी गरेर हामीले ड्रप लिङ्कमा जाने, ड्रप लिङ्कमा गएछ न्यू सर्टर लिङ्कमा गएर यहाँ पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि सर्टन गर्ने। सर्टन गरिसकेपछि अलरेडी आइसक्यो droplinck.co/OAROV ले भइसकेको छ। अब यसको लिङ्कलाई चाहिँ हामी कपी गरेर सेयरिङ गर्ने हो। र त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा ल्यान्डिङ पेजको आवश्यकता पर्छ। जस्तै यहाँ मेरो सानो ब्लगर पोस्टहरू छ, यसमा न्यू पोस्टमा जाने। न्यू पोस्टमा गइसकेपछि अब यहाँ हामीले टाइटल दिनुपर्ने हुन्छ। टाइटल दिनु पर्दाखेरि हामीले चाइल्ड भर्जन अफिसियल सङ भनेर चाहिँ कपी गरौँ। कपी गरेर यसमा पेस्ट गरौँ। पेस्ट गरिसक्यो। अब यसको अलिकति साइजहरू जुन कस्टमाइज गरौँ हैन, बोल्ड बनाऊ अनि यसले सेन्टरमा ल्याउँ। अब तल्लोमा अब के गर्नुपर्छ भन्दाखेरि अब हामीले यसको जुन अघि हामी डाउनलोड गरेका थियौँ यसको इमेज हाल्नु पर्ने हुन्छ। अपलोड फ्रम कम्प्युटर, चुज फाइल्स गरौँ अनि हामीले अघि डाउनलोड गरेको फोटो फिल्ममाको फोटो कहाँ छ त? फोटो फिल्ममाको फोटो हो। ओके, आइसकेको छ। अब यो एडजस्ट गर्छै गर्दैन, एडजस्ट भइसकेको छ। अब यसलाई भनेको हामीले आफ्नो इच्छा अनुसार यसो कस्टमाइज गर्न सकिन्छ हैन, यसरी गर्न सकिन्छ, केही छैन। अहिले म ठुलो बनाउँछु यसलाई। अब यसलाई पनि अब सेन्टरमा राखौँ हैन, सेन्टरमा राखौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले यो टाइटल भयो। अब यसको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब यसमा एउटा मेसेज लेख्नु पर्ने हुन्छ।
फोटो फ्रेममा न्यू SONG न्यू सङ भने लेखौँ। अब यहाँ भनेको हामीले अघि यो जुन ड्रप लिङ्कबाट लिएको यो लिङ्क छ नि, यसलाई हामीले पेस्ट गर्नुपर्ने हुन्छ। अब कपी गरौँ, अब यहाँ हामीले पेस्ट गरौँ। त्यसको लागि फोटो फ्रेममा न्यू सङ CLICK क्लिक हियर भन्ने लेखा छ। अब यसमा हामीले के गर्न सक्छौँ भने यसरी गरेर हैन, सरी, अब यसमा यसरी डाइरेक्ट त्यो पेस्ट गरिदिउँ। अहिलेको जुन यो ड्रप लिङ्कको हुन्छ हैन, उसको यहाँ लिङ्कलाई चाहिँ पेस्ट गरौँ। पेस्ट भइसकेको छ। अब यसलाई भनेको हामीले के गर्दा यहाँ यो लिङ्कलाई लुकाउनु पनि सकिन्छ हैन। क्लिक हियर CLICK क्लिक हियर हो। त्यो लिङ्कलाई फेरि हामीले यहाँ पेस्ट गरे पनि हुन्छ। अब यसो गरे पनि हुन्छ, ओपन विथ न्यू विन्डो। अब यहाँ यस्तो भयो। अब यहाँ अब तपाईहरुले यहाँ कस्तो किसिमको दुईटा मैले लिङ्क हाले भन्दाखेरि फोटो फ्रेममा न्यू सङ क्लिक हियर भने यसमा अलि क्लिक हियर भनेको छ हैन। अब यसमा जुन ड्रप लिङ्कको यहाँ क्लिक गरे पनि अब हैन त्यो युट्युबमै जान्छ। अब यहाँ यो जुन क्लिक हियरमा यहाँ थिचे पनि उतै जान्छ। तपाईँ यहाँ थिचे पनि हाम्रो भिडियोमा जान्छ र यहाँ थिचे पनि जान्छ। र पब्लिस गर्दाखेरि कस्तो देखिन्छ भने यहाँ प्रिभ्यूमा गएर हेरौँ। प्रिभ्यूमा गएर हेर्दाखेरि हाम्रो पोस्ट यस्तो देखिन्छ। हेर्नुस्, अब के त फोटो फ्रेममा चाइल्ड भर्जन अफिसियल सङ भनेर लेखा छ हैन, यो भयो फोटो भयो। अब यहाँ यो थिचेर यहाँ थिच्दा पनि यो जुन त्यो भिडियोकोमा युट्युबमा जान्छ, यहाँ थिचे पनि जान्छ। अब यहाँ हामीले यो पोस्ट चाहिँ डेस्कटपबाट खोल्दाखेरि कस्तो देखिन्छ भने यस्तो देखिन्छ हैन। जुन ट्याब्लेटबाट यस्तो देखिन्छ, मोबाइलबाट हेर्यो भने यस्तो देखिन्छ। यो तीन तरिकाबाट यहाँ देखाइरहेको छ हैन। अब यस्तो देखिन्छ भनेपछि अब हामीले यसलाई चाहिँ शेयर गर्नु पर्यो फेसबुकमा। र त्यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ हामी के गर्नुपर्छ भने यसलाई पब्लिस गर्नुपर्ने हुन्छ। पब्लिस गरौँ, पब्लिस पोस्ट, पब्लिस भइसक्यो हैन। पब्लिस पोस्ट पब्लिसेड भइसक्यो, पोस्ट भइसक्यो। अब यसको लिङ्कलाई चाहिँ हामीले फेसबुकमा अथवा फेसबुक अथवा इन्स्टाग्राम जस्तै अरू वाट्सएप ग्रुपतिर भयो हैन, जुन टेलिग्राम ठुल्ठुलो जुन ग्रुपहरू हुन्छ त्यस्तोमा पेस्ट गर्दा हुन्छ। र यसको लागि हामीले सुरुमा यसको जुन लिङ्क निकाल्नु पर्ने हुन्छ। यसमा शेयरमा क्लिक गर्ने, शेयरमा क्लिक गरेपछि कपी लिङ्क आउँछ। कपी लिङ्कमा क्लिक गरिसकेपछि आफ्नो फेसबुकमा जाने। फेसबुकमा गइसकेपछि हामीले एउटा जुन ग्रुपमा शेयर गरौँ, न्यू ग्रुप, किनभने यहाँ ग्रुपमा भनेको धेरै मास हुन्छ हैन, सबैले हेर्छन्। कुन ग्रुपमा अब हामीले के गर्नु पर्यो भन्दाखेरि फोटो फ्रेममा यसको ल्याउनु पर्यो हैन। यसको जुन यो भिडियोको नाम जुन टाइटल छ त्यो टाइटललाई ल्याउनु पर्ने हुन्छ। टाइटललाई ल्याउनु, कपी भएन, के भयो फेरि, कपी पेस्ट भयो हैन। अब यसमा भनेको हामीले फोटो हाल्नु पर्ने हुन्छ। अब फोटो हाल्दाखेरि अघिको जुन फोटो छ त्यसले हाल्नुपर्छ।
फोटो फ्रेममा ओके फोटो भइसक्यो। अब हामीले जुन अघिको जुन यो हैन यसको लिंकलाई चाहिँ हामी कपी गरेर त्यहाँ पेस्ट गर्नु पर्यो। कपी लिंक भइसकेको छ। अब यहाँ लिएर पेस्ट गरिदिने फोटो फ्रेममा र यो आइसकेको छ। यो जुन यो लिंकलाई चाहिँ युट्युबले जुन यो लिंकलाई चाहिँ फेसबुकले ब्लक गर्दैन र यो यसरी गरेर तपाईले पोस्ट गर्नुभयो भने ब्लक गर्दैन। अब हाम्रो यो फोटो पनि भयो, यहाँ माथि क्याप्चा पनि भयो हैन, लिंक पनि भयो। अब यसलाई पोस्ट गर्नुपर्छ। पोस्ट भइसक्यो। ल पोस्ट भइसक्यो। अब यसलाई के पनि अब जुन यसलाई भनेको फेसबुकले ब्लक गरेन। अब यसमा भने मान्छेहरुले कसरी क्लिक गरेर कस्तो देखिन्छ भने यसमा जान्छ, क्लिक गर्छ। क्लिक गरिसकेपछि यस्तो किसिमको जुन इन्टरफेस देख्छ हैन। अब यसमा भनेको यसमा क्लिक गर्छ। ल यसमा क्लिक गरिसकेपछि यस्तोहरु आउँछ हैन, किनभने यसरी गरेर नै पैसा कमाइने हो। अब यहाँ 6 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ हैन। यसो वेट गर्दै गर्दै जुन गएपछि अर्निङ हुने नै यसरी हो। 6 सेकेन्ड वेट भयो। अब कन्टिन्यू क्लिक हियर टु कन्टिन्यू। प्लिज वेट। के लेखेको छ? स्क्रोल डाउन टु कन्टिन्यू। डाउनलोड भन्ने देखाएको छ। अब यसमा कन्टिन्यू गर्ने। 1 सेकेन्ड। ड्रप लिंकमा आइसक्यो अब हैन। जब अब हामीले सर्ट गरेका थियौं अब बल्ल ड्रप लिंकमा आइसक्यो। अब के योर लिंक अलमोस्ट रिड। अब गेट लिंक भनेको छ। अब गेट लिंकमा क्लिक गरे। गेट लिंकमा क्लिक गरिसकेपछि मात्र यो जुन अहिलेको भिडियोमा पुग्छ हैन। यसरी अब यसरी आयो भने तपाईले जति यो भिडियो हेर्छ हैन, जति जनाले यो भिडियो हेर्छ, यो तरिकाले आएर जति जनाले भिडियो हेर्छ हाम्रो अर्निङ हुन थाल्छ। र यसरी नै जुन युट्युबमा रहेको ट्रेन्डिङ भिडियोहरुलाई चाहिँ यो तरिकाले फेसबुकमा शेयर गर्नुभयो भने कपिराइटेड पनि आउँदैन र अर्निङ पनि राम्ररी गर्न सकिन्छ। यो तपाईले पार्ट टाइमको रूपमा गर्न पनि सक्नुहुन्छ हैन। यदि तपाईले फुल टाइम पनि दिन सक्नुभयो भने झन् राम्रो हुन्छ। नभए यो पार्ट टाइमको रूपमा पनि हामीले युट्युब ट्रेन्डिङ भिडियोहरुलाई चाहिँ यसरी फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम तिर हैन शेयर गरेर चाहिँ अर्निङ गर्न सकिन्छ। र आशा छ यो भिडियो अवश्य पनि तपाईलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर पनि आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला, ताकि मैले अर्कोचोटि यस्तै नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउने छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।